मौरीले टोक्दा के गर्ने जान्नका लागि भिडियो पुरा हेर्नुहोस्। सब्सक्राइब गर्नुहोस् हेल्थ केयर नेट र सँगै रहेको घन्टी बजाउनुहोस् स्वास्थ्य सम्बन्धी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। नमस्कार, आज म यहाँहरू बिच नयाँ विषय मौरीले टोक्दा के गर्ने फर्स्ट एड उपचार तथा प्रिभेन्सनका बारेमा केही जानकारी सेयर गर्दैछु। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, साथै सब्सक्राइब गर्न नभुल्नु होला। अब विषयवस्तुतिर जाउँ। मौरीको टोकाई अथवा मौरीको टोकाईलाई अङ्ग्रेजीमा बी स्टिङ भनिन्छ। मौरीले टोक्ने समस्या सबैभन्दा बढी हुन्छ किनभने मौरी घरपालुवाका रूपमा पालिन्छ। मौरीको टोकाई त्यति खतरा हुँदैन, सामान्य नै हुन्छ, तर एक ठाउँभन्दा बढी ठाउँमा टोकेमा अथवा बच्चाहरूलाई टोकेमा अलिक खतरा चाहिँ हुन्छ तथा एलर्जी रियाक्सनहरू देखा पर्न थाल्छन्। अब मौरीले टोक्दा देखिने लक्षण तथा चिन्हहरूमा जस्तो टोकेको ठाउँमा पोलेर दुख्ने हुन्छ, टोकेको स्थान सुन्निन्छ, मौरीको खिल अथवा मौरीको एउटा मुखमा हुने सानो काँडा छालामा हुनसक्छ, त्यो सानो घाउमा एनाफाइलेटिक सक जस्तो शरीर सुन्ने रातो हुने जस्ता लक्षण देखिन्छन्, एलर्जी रियाक्सन जस्तै। अब कुरा गरौँ यसका प्राथमिक उपचारको बारेमा, फर्स्ट एडको बारेमा। यसको जब मौरीले टोक्छ त्यसपछि फर्स्ट एड अथवा प्राथमिक उपचार चाहिँ के गर्ने भन्ने कुरा तपाईँले म सिकाउँदैछु। एक नम्बरमा, सबैभन्दा पहिला मौरीले टोकेको ठाउँमा मौरीको काँडा स्टिङ अथवा नेपालीमा खिल भनिन्छ, त्यो मौरीको खिल भएमा त्यसलाई निकाल्नु पर्यो। कोल्ड कम्प्रेस गर्ने जस्तो चिसो वस्तु टोकेको ठाउँ टोकेको घाउमाथि लगाउने, जस्तो आइस प्याक गर्न सकिन्छ। टोकेको ठाउँलाई चाहिँ चिसो बनाएर राख्ने, चिसोले चाहिँ दबाब दिने त्यसमा टोकेको ठाउँमा। यसो गर्दा सामान्यतया प्राथमिक उपचारबाटै मौरीको टोकाइलाई निको पार्न सकिन्छ, तर एलर्जिक रियाक्सन भएमा अथवा केही नाजुक अवस्था लक्षणहरू देखिन थालेमा यस्ता औषधिहरू प्रयोग गरिन्छन्, जस्तो टोकेको ठाउँमा हाइड्रोकोर्टिजोनको मलम प्रयोग गर्नुपर्छ। हाइड्रोकोर्टिजोन स्टेरोइड ड्रग्स हो, यसले एलर्जी रियाक्सनलाई घटाउँछ। अर्को चाहिँ एन्टिहिस्टामिन, यो पनि एलर्जिक ड्रग नै हो, जस्तो क्लोरफेनिरामाइन म्यालेट अथवा फेजोफेनाडिन सिटिजेट जस्ता एलर्जिक औषधिहरूको प्रयोग गरेर चाहिँ एलर्जी रियाक्सनलाई चाहिँ कम गर्न सकिन्छ। यसरी चाहिँ मौरीको टोकाइलाई यसरी व्यवस्थापन गर्न सकिन्छ र यसो गर्दा बिरामीलाई छिटै राहत मिल्छ। यो मौरी एकदमै खतरा चाहिँ हुँदैनन्, प्रायः जसो धेरैवटा मौरीहरूको जातिमा चाहिँ त्यति खतरा नहुने सम्भावना रहन्छ। भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नुहोला। दोहोरी भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।